भर्खरै निकाल्नु भएको थियो कि हो कच्च्याको चाहिँ भएको रहेछ भित्र खतम नि हो सबै फटे फटो हजुर के भएर लड अरे हजुर त्यही त नयाँ जस्तो छ किन के भएर लड्यो यो ए ट्रोलीबाट लडेको ए अब यो उठाउनलाई के हो तपाईँहरू के हो यो थुप्रो क्षति पो भयो त नि यो त थुप्रो क्षति भयो नि जति क्षति हो त यो अहिले पनि थाहा भइहाल्छ नि झर्या सिसाहरू थाहा हुन् होइन उता त्यही त जान्छ लडेपछि त्यति त गइहाल्छ यसको मेन प्राइस चाहिँ कति छ 1 करोड माथि छ 1 करोडै हो ए हो